यस आमा खोटाङ्सिया समाज बेलायतले आयोजना गरेको यस कार्यक्रममा यहाँ व्यस्त भए पनि विभिन्न ठाउँमा भूगोलको आधारमा बसोबास गर्दै आए पनि तपाईहरुले आफ्नो जिल्लाको नियुक्ति आफ्नो ठाउँको नियुक्ति यहाँसम्म दुःख गरेर घन्टौँ घन्टा ड्राइभिङ गरेर अनि युकेको विभिन्न आफ्नो काम कार्यव्यस्तता भए पनि यहाँहरू यहाँसम्म दुःख पाइदिनु भएकोमा म यस संस्थाको महासचिव राजेन्द्र रामदो राईको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। आज हाम्रो यस कार्यक्रम केही भन्दा पनि निकै घन्टो ढिलो भइसकेको छ। आज M26 ठुलो एक्सिडेन्ट हुन गएको भएर हाम्रो कतिपय आजको कार्य समितिको पदाधिकारीज्यूहरू आइसक्नु भएको छैन, साथसाथै हाम्रो पाहुनाहरू पनि स्टिल पनि अन द वेमा हुनुहुन्छ। यसको लागि मेरो व्यक्तिगत तर्फबाट साथसाथै खोटाङ्सिया समाजको तर्फबाट क्षमा याचना चाहन्छु। हामी आजको कार्यक्रम गर्नुभन्दा ठिक एक दिन मात्र अगाडि हामी आज अलिकति शोकमा स्तब्ध भएको छौँ। म यहाँहरू सबैले विभिन्न सामाजिक सञ्जालबाट देखिसक्नु भएको छ र हजुरले श्रद्धाञ्जलि अर्पण पनि गरिसक्नु भएको छ। हाम्रो यस संस्थाको सल्लाहकार पनि हुनुहुन्छ उहाँ, र म उहाँलाई के पनि भन्न चाहन्छु भने बेलायतमा हामी जे जति छौँ र हामी नेपाली हौँ अनि गोर्खाली हौँ भन्छौँ भने बाहिर चिनाउने र हामी छाती फुकाएर बाहिर गमक्क भएर हिँड्ने एउटा अवसर दिनु हुने हाम्रो व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ थुप्रै संस्थामा पनि आबद्ध हुनुहुन्थ्यो र तर आज हामी उहाँ त्यस्तो महान व्यक्तिलाई हामी गुमाउन पुगेको छौँ। उहाँको शोकमा हामी स्तब्ध भएको छौँ र उहाँ हुनुहुन्छ मास्टर राष्ट्र राई। उहाँलाई हामी फेरि पनि आफ्नो दिवंगत आफ्नोबाट फेरि पनि उहाँलाई सम्झाउन चाहन्छौँ। उहाँकै लागि हामीहरूले कार्यक्रममा हामीले मन धारण पनि गरेकै छौँ। यति भन्दै तर हामी बाँच्ने प्राणी अनि जहिले पनि हामी एउटा कुनै नमिठो कुरोहरूमा हामी रहिरहनु पनि नमिल्ने भएको भएर आज हामी कार्यक्रम जसो तसो गर्दैछौँ र यहाँलाई म यो पनि जानकारी गराउन चाहे। आजको हाम्रो कार्यक्रम केही ढिलो भइसकेको म यहाँलाई मध्यवधि पनि सूचित गरिसकेको छु र यिनै सिलसिलामा म फेरि पनि म यहाँहरूप्रति म क्षमा याचना गर्दै आजको हाम्रो वार्षिक साधारण सभा तथा सम्मान कार्यक्रम म सुरु गर्नको लागि यहाँको म अनुमति लिन चाहन्छु। आज यस खोटाङ्सिया समाज बेलायतद्वारा आयोजित वार्षिक साधारण सभा तथा भेटघाट तथा सम्मान कार्यक्रमलाई म औपचारिक रूपमा दुई फेजमा रहेको छ। पहिलो भनेको हाम्रो औपचारिक कार्यक्रम रहनेछ अनि त्यस पछाडि हाम्रो भने हाम्रो अर्को मनोरञ्जनात्मक कार्यक्रम रहनेछ। त्यसमा हाम्रो नेपालबाट आउनुभएको थुप्रै कलाकारहरू हुनुहुन्छ अनि साथसाथै हाम्रो बेलायतवासी बेलायतमा रहनुहुने खोटाङ्गी कलाकारहरू हुनुहुन्छ, साथसाथै गोइरह खोटाङ्गी कलाकार हुनुहुन्छ। हामी हाम्रो फर्मल प्रोग्राम कार्यक्रम सकिसकेपछि हामी पक्कै फेरि नाच्नेछौँ, गाउनेछौँ, रमाउनेछौँ भन्नमा चाहे। र यति भन्दै म कार्यक्रमलाई अगाडि बढाउन फेरि पनि यहाँको अनुमति लिन चाहन्छु र यसै सिलसिलामा खोटाङ्सिया समाज बेलायतको आयोजनामा गरिएको यस साधारण सभा सरी माफ गर्नुहोला हाम्रो कार्यक्रम तथा सम्मान कार्यक्रमको
सभापति त गर्दिनु नको लागि खोटाङसिया समाज बेलायतको अध्यक्ष डाक्टर प्रमोद कोहिजुलाई अध्यक्षता गर्दिनु नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु उहाँ हामीसँग अलिकति यहाँ स्टेजको लेभल थोरै भएको भएर हामी यहाँ माथि चेयर पनि राख्न सकेनौ त्यो भएको भएर उहाँलाई म अध्यक्षता अध्यक्ष ज्यूलाई म यहाँ स्टेजमा निम्ताउन चाहन्छु र उहाँलाई खाता र ब्याजलाई दिएर सम्मान गर्दिनुको लागि उपाध्यक्ष अनि हाम्रो प्रमुख सल्लाहकार ज्यूलाई म यस स्टेजमा निम्ताउन चाहन्छु ब्याज लाई दिएर खाता लाई दिएर उहाँलाई सम्मान गर्नु हुँदैछ यहाँलाई म रिक्वेस्ट गर्न चाहे यस समारोहका सभापतित्व गर्नु हुने यस संस्थाको अध्यक्ष श्री डाक्टर प्रमोद कोहिजुलाई जोरजोर तालीले स्वागत गर्दिनुको लागि म हार्दिक आग्रह गर्दछु Physician Dr. Pramod Koyurai Nuncho Belaitko Dr. Nuncho Eh Tepatnya Sini Rahmos Aduh, tanya bat Ya, sangat ke Pramod ke Salakar Jiulai Aduh, hamra ada si Jiulai mahi Rohan Nagulai ma request gana chanchu Rah, aja Hami Sangha Hununcha Hami Nepali hun Hami नेपाली भन्न रुचाउँछु र त्यही हामी गौरव गर्छौ त्यही नेपालीको प्रतिनिधित्व गरेर हाम्रो आजको समारोहमा पाल्नु भएको छ उहाँ हुनुहुन्छ डिप्युटी चीफ अफ मिशन उहाँ राजदूतावास लन्डनबाट मिसेस रोशन खनाल श्री रोशन खनाल ज्यूलाई पनि यस आजको समारोहको प्रमुख अतिथिको अतिथ्यता ग्रहण गर्दिनुको लागि म हार्दिक आग्रह गर्दछु उहाँलाई यस स्टेजसम्म कष्ट गर्दिनु न पनि म अनुरोध गर्दै यस समारोहका अध्यक्ष ज्यूलाई खादा र ब्याज लाइदिएर सम्मान गर्दिनुको लागि म हार्दिक अनुरोध गर्दछु ब्याज लाइदिनुको लागि हाम्रो अध्यक्ष ज्यूको श्रीमती बहिनी ज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु फेरि पनि यहाँलाई आजको यस समारोहको प्रमुख अतिथि श्री रोशन खनाल ज्यूलाई म जोरजोर तालीले स्वागत गर्दिनुको लागि म हार्दिक आग्रह गर्दछु धन्यवाद यहाँलाई हाम्रो आजको प्रमुख अतिथि ज्यू हजुर तल गएर फ्रन्टसिटमा अतिथि प्रमुख अतिथिको अतिथ्यता ग्रहण गर्दिनुको लागि म हार्दिक आग्रह गर्दछु त्यस्तै गरी आजको हाम्रो यस समारोहमा हामी जहिले पनि हाम्रो अग्रजहरूलाई अग्रपङ्क्तिमा राख्दै आएको छौँ र यही सिलसिलामा हामीसँग आज दुईजना विशेष अतिथि ज्यूहरू हुनुहुन्छ एकजना ज्येष्ठ नागरिक पुरुषबाट हुनुहुन्छ भने एकजना ज्येष्ठ नागरिक महिलाबाट हुनुहुन्छ उहाँहरू दुवैजना 90 वर्ष पुगिसक्नु भएको छ उहाँहरूलाई उहाँहरूको शिरोपर यस स्टेजमा आइदिनुको लागि म हार्दिक आग्रह गर्दछु र उहाँलाई खाता र ब्याजले सम्मान गरिदिनुको लागि अध्यक्ष ज्यू र उहाँको टिमलाई म विनम्र अनुरोध गर्न चाहन्छु त्यस्तै गरी ज्येष्ठ नागरिकै सिलसिलामा
हाम्रो महिला आमा हुनुहुन्छ शंख शंख लक्ष्मी राय हुनुहुन्छ उहाँ पनि 90 वर्ष पुगिसक्नु भएको छ उहाँ चाहिँ खोटाङको सुङदेल बासी हुनुहुन्छ उहाँलाई पनि खादा अनि ब्याज लाई दिएर सम्मान गर्दिनको लागि अध्यक्ष ज्यू र उहाँको टिमलाई म हार्दिक आग्रह गर्दछु र फेरि पनि यहाँहरुलाई यहाँले जोरजोर तालीले उहाँहरुलाई फेरि शुभकामना दिन म हार्दिक आग्रह गर्दछु हजुर हाम्रो विशेष अतिथि ज्यूहरु आमा बुबा हजुरहरु तल गएर आसन ग्रहण गर्दिनको लागि म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी हामी खोटाङवासी अनि खोटाङवासी का वरिपरि रहनुहुने हाम्रो जिल्लावासीहरुलाई पनि म यहाँ निमन्त्रण सरी यहाँ नेरी आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो नेबरहुड जिल्लावासी हुनुहुन्छ उहाँ ओखलढुङ्गा समाज सेवा युके का अध्यक्ष श्री नारायण गुरुङ ज्यू यहाँलाई पनि यस क्षेत्रमा आइदिनुको लागि म हार्दिक आग्रह गर्दछु श्री नारायण गुरुङ ज्यू यहाँलाई आजको यस कार्यक्रममा यहाँहरु व्यस्त भए पनि पालिदिनु भएकोमा खोटाङसिया समाज आभार प्रकट गर्दछ उहाँलाई खादा अनि प्याज लाइदेर सम्मान गर्दिनको लागि म अध्यक्ष ज्यूलाई म हार्दिक अनुरोध गर्दछु अहिले हुनुहुन्छ हाम्रो आमा हजुर धन्यवाद आमालाई हजुर त्यस्तै गरी ओखलढुङ्गा सेवा समाज बेलायतको आज अध्यक्ष ज्यू आउनु भएको छैन उहाँको प्रतिनिधित्व गरेर त्यस संस्थाको महासचिव प्रेम तामाङ ज्यू हुनुहुन्छ उहाँलाई पनि यस खोटाङ सेवा समाजमा धेरै धेरै आभार प्रकट गर्दै उहाँलाई खादा र ब्याज लाइदिएर सम्मान गर्दिनको लागि अध्यक्ष र उहाँको समूहलाई म हार्दिक अनुरोध गर्न चाहन्छु हजुर यहाँहरुलाई धेरै धेरै धन्यवाद त्यस्तै गरी हाम्रो अर्को जिल्लावासी हुनुहुन्छ संका सभा समाज बेलायतका अध्यक्ष श्री उत्तर सुन्दास ज्यू उहाँलाई पनि यस स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु अनि यहाँ साथसाथै हाम्रो अध्यक्ष ज्यू र उहाँको टिमलाई उहाँलाई सम्मान गर्दिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु श्री उत्तर सुन्दास ज्यू पहिले आउनुहुँदैछ शंका सभा समाज बेलायतको अध्यक्ष श्री उत्तर सुन्दास ज्यू उहाँलाई फेरि पनि जोरजोर तालीले स्वागत गर्दिनु हुनको लागि यहाँहरु समक्ष म हार्दिक अनुरोध गर्न चाहे र उहाँलाई खादा र ब्याज लाइदिएर सम्मान गर्दिनु हुनको लागि यस संस्थाको अध्यक्ष तथा उहाँको टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु हजुर धन्यवाद हजुर श्री उत्तर सुन्दास ज्यूलाई हजुर यहाँमाथि हामीसँग राख्ने चेयरहरूको स्पेस नभएको भएर हजुरलाई म तल गएर फ्रन्ट रुममा बसिदिनुको लागि पनि म हार्दिक आग्रह गर्दछु यहाँलाई धेरै धेरै धन्यवाद त्यस्तै गरी हामीसँग तेह्रथुम समाज सेवा बेलायतका अध्यक्ष श्री मोहन सोदेङबा ज्यू हुनुहुन्छ उहाँ अघि ट्राफिकमा छु भन्नुहुँदै थियो सायद आइसक्नु भएको छ भने पनि भने यहाँ हजुर यस क्षेत्रमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु श्री मोहन सेतेङबा ज्यू हाम्रो भोजपुरको आउनु भएको छ कसले माफ गर्नु होला उहाँ सायद अन्धवयमा हुनुहुन्छ होला आजको M25 को दुर्घटनाले गर्दाखेरि उहाँ अलिकति त्यतैतिर रहनु भएको छ होला तर उहाँले मलाई जानकारी दिनुभएको छ म ढिलो आउँछु भनेर हजुर त्यस्तै गरी हामीसँग हुन्छ भोजपुर सेवा समाज बेलायतका प्रतिनिधित्व गरेर आउनुभएको छ उपाध्यक्ष श्री विमला राईज्यू उहाँलाई पनि यस स्टेजमा आइदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु यहाँ हुनुहुन्छ
हाम्रो नेबरहुड जिल्लावासी भोजपुसिया समाज बेलायतका उपाध्यक्ष श्री विमला राईज्यू उहाँलाई खादर ब्याज लाइदिएर सम्मान गरिदिनुको लागि अध्यक्ष ज्यू र उहाँको टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु आज हामीसँग एउटा सुनौलो अवसर पनि मिलेको छ हामी खोटाङ्गीहरू खोटाङको जहिले पनि हामी माया गर्ने गर्छौँ अनि त्यही सिलसिलामा खोटाङ सेवा समाज नेपालको अध्यक्ष ज्यू पनि हामीसँग आज यस कार्यक्रममा सहभागिता हुनुहुन्छ यो सौभाग्य थान्दै उहाँलाई पनि आजको यस समारोहका अतिथ्यता ग्रहण गरिदिनुको लागि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु उहाँ हुनुहुन्छ खोटाङ सेवा समाज नेपालको अध्यक्ष श्री राकेश राईज्यू यस स्टेजमा आइदिनुको लागि म हार्दिक आग्रह गर्दछु उहाँ हुनुहुन्छ खोटाङ सेवा समाज नेपालको अध्यक्ष श्री राकेश राईज्यू उहाँलाई फेरि पनि जोरजार तालीले स्वागत गरिदिनुको लागि म हार्दिक आग्रह गर्दछु धन्यवाद यहाँहरूलाई त्यस्तै गरी हामीसँग नेपालबाटै आउनुभएको छ उहाँ खोटाङ कलाकार समाज नेपालको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ अनि उहाँ पेसाले पनि गायिका हुनुहुन्छ हामीसँग यो वर्षको कार्यक्रममा सौभाग्यवश उहाँको यात्रा पनि यहाँसम्म आइपुगेर हामीलाई सौभाग्य मिलाउनु भएको छ उहाँ हुनुहुन्छ श्री मेनुका राईज्यू उहाँलाई पनि यस स्टेजमा आएर अतिथिको अतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु उहाँ हुनुहुन्छ खोटाङ कलाकार समाज नेपालको वरिष्ठ उपाध्यक्ष गायिका श्री मेनुका राईज्यू यहाँहरूलाई फेरि पनि म आग्रह गर्न चाहे आजको हाम्रो अतिथि खोटाङ कलाकार समाज नेपालको वरिष्ठ उपाध्यक्ष तथा गायिका श्री मेनका राईज्यूलाई जोरजार तालीले स्वागत गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु धन्यवाद यहाँहरूलाई त्यस्तै गरी हामीसँग नेपालबाट आउनुभएको कलाकारज्यूहरू हुनुहुन्छ हाम्रो वरिष्ठ गायक प्राज्ञ श्री भीषण मुकारुङज्यू उहाँलाई पनि यस स्टेजमा आएर अतिथिको अतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु भीषण मुकारुङज्यू त्यसै गरी हामीसँग अर्को जना हुनुहुन्छ युवा गायक उहाँ पनि सौभाग्यवश नेपालबाट यही आजको कार्यक्रममा सहभागिता हुनुहुन्छ उहाँ हुनुहुन्छ श्री निश्चल राईज्यू उहाँलाई पनि यस स्टेजमा आएर अतिथिको अतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु श्री निश्चल राईज्यू उहाँ सायद अन द वेमा हुनुहुन्छ होला उहाँलाई फेरि हामी
वहाँ बीबीएस गोरखा रेडियो का योगराज राई वहाँ पनि आइ सक्नु भएको छ भने यस स्टेजमा आएर अतिथिको अतिथिता ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्दछु श्री योगराज राई आउनु भएको छैन कि हजुर आउनु भएको छैन कि श्री योगराज राई यहाँ यस स्टेजमा हुनुहुन्छ भने यहाँ आइदिनुको लागि म हार्दिक आग्रह गर्दछु श्री योगराज राई बीएमएस गोर्खा रेडियोबाट त्यसै गरी हामी भर्खरै मात्र गोर्खा वरियर हामीले हेरिसकेको छौँ बेलायतमा उहाँको जस निर्माता श्री मिलन चाम्स पनि आज हाम्रो यस कार्यक्रममा हामीलाई साथ दिनु आइसक्नु भएको छ उहाँलाई पनि यस स्टेजमा आएर अतिथिको अतिथि ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु श्री मिलन चाम्स ज्यू उहाँलाई यस स्टेजको माथि आइदिनु हुनमा हार्दिक आग्रह गर्न चाहन्छु उहाँलाई खादा र ब्याजले सम्मान गरेपछि तल आएर फ्रन्ट रोको टेबल चेयरमा आसन गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु उहाँ हुनुहुन्छ श्री मिलन चाम्स उहाँलाई नचिन्ने मान्छे कोही पनि हुनुहुन्न जस्तो लाग्छ उहाँलाई पनि फेरि जोरजार तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद यहाँलाई त्यस्तै गरी हाम्रो गोर्खा वरियरकै नायक हुनुहुन्छ श्री रितेश छामलिङज्यू यहाँलाई पनि यस स्टेजमा आएर अतिथिको अतिथि ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु श्री रितेश छामलिङज्यू अब सुमनलाई बोलान्छु त्यसपछि अर्को उसलाई भन्नु हजुर यसरी निर्माता हजुर उलाई धन्यवाद त यहाँहरूलाई त्यस्तै गरी आज हामीसँग अर्को पाहुना हुनुहुन्छ श्री अशोक राईज्यू उहाँ पनि नेपालबाट यस बेलायतमा आएर आजको हाम्रो कार्यक्रमलाई को शोभा बढाइदिनु भएको छ उहाँ हुनुहुन्छ किरात राई चाम्ली खामाथिङ नेपालको केन्द्रीय सल्लाहकार श्री अशोक राईज्यू उहाँ पनि यस स्टेजमा आएर अतिथिको अतिथिता ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु यहाँहरूलाई धेरै धेरै धन्यवाद त्यस्तै गरी आजको हाम्रो अर्को पाहुना हुन्छ गोर्खा वरियर फिल्मको निर्माता अनि उहाँ अनुग्रह ज्वेलरीको प्रोप्राइटर श्री सुमन राईज्यू उहाँलाई पनि यस स्टेजमा आएर अतिथिको अतिथिता ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु श्री सुमन राईज्यू हजुर धन्यवाद यहाँहरूलाई हजुर त्यस्तै गरी यस संस्थाको हाम्रो सल्लाहकारज्यूहरूको म नाम पुकार्न चाहन्छु हाम्रो यस संस्थाको प्रमुख सल्लाहकार हुनुहुन्छ मेजर रिटायर भूजित राईज्यू उहाँलाई पनि यस स्टेजमा आएर खादा अर्पण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु उहाँलाई
अध्यक्ष ज्यू र उहाँको समूहले खादा र ब्याजलाई दिएर सम्मान गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु ब्याज ब्याज पर्दैन अहिले खादा मात्र ब्याज पर्दैन हजुर उहाँ हुनुहुन्छ हाम्रो यस संस्थाको पूर्व अध्यक्ष मेजर रिटायर भूपजित राईज्यू उहाँलाई पनि यहाँहरूलाई म फेरि रिक्वेस्ट गर्न चाहे जोरदार तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु त्यस्तै गरी हाम्रो अर्कोजना हुन्छ सल्लाहकार उहाँ नेपाल जीविसको पूर्व सभापति ज्यू पनि हुनुहुन्छ श्री रत्न राई ज्यू बुइपाली उहाँ पनि यस शिक्षामा आई आएर खादा अर्पण गरिदिनु हुनेहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु आउनु भएको छैन क्या आउनु भएको छैन कि ए हुन्छ उहाँ आउनुभएको छैन भन्ने सूचना यहाँ मलाई प्राप्त भएको छ हजुर त्यस्तै गरी यस संस्थाको सल्लाहकार संस्थापक अध्यक्ष हुनुहुन्छ श्री भगवान् चामलिङज्यू उहाँलाई पनि यस क्षेत्रमा आएर खादा अर्पण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँलाई फेरि पनि म दुःख दिन चाहे हाम्रो संस्थापक अध्यक्षज्यूलाई जोरजार तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद त्यस्तै गरी यस संस्थाको पूर्व अध्यक्ष क्याप्टन रिटायर श्री अशोक कुमार राईज्यू उहाँलाई पनि यस चिजमा आइदिएर खादा अर्पण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो पूर्व अध्यक्ष क्याप्टन रिटायर श्री अशोक कुमार राईज्यूलाई फेरि जोरजार तालीले स्वागत गरिदिनुको लागि यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँलाई धेरै धेरै धन्यवाद आज अर्को व्यक्तित्व हुनुहुन्छ किरात राई याका नेपालको पूर्व अध्यक्ष सल्लाहकार डाक्टर सुमाया राईज्यू उहाँलाई पनि यस क्षेत्रमा आएर खादा अर्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु डाक्टर सुमाया राईज्यू ब्याज पर्दैन नत्र अब अतिथिकै लगाइदिनुहोस् न दुइटा गर्नु परेन अब सल्लाहको छैन अझै यहाँलाई फेरि पनि म जोरदार तालीले उहाँलाई हाम्रो अतिथि हाम्रो सल्लाहकारज्यूलाई स्वागत गरिदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु त्यस्तै गरी हाम्रो अर्कोजना सल्लाहकार हुनुहुन्छ उहाँ यस संस्थाको खोटासिया समाज बेलायतको पूर्व उपाध्यक्ष हुनुहुन्छ श्री रत्न राईज्यू उहाँ सायद आउनुभएको जस्तो मैले देखेको छैन उहाँ यदि आउनुभएको छ भने यस स्टेजमा आइदिएर खादा अर्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु श्री रत्न राईज्यू आउनुभएको छैन होला उहाँ क्याट्रिको उहाँ बेलायतमा क्याट्रिकवासी हुनुहुन्छ श्री रत्न राईज्यू अनि उहाँ आएन हजुर त्यस्तै गरी आजको हाम्रो अर्को सल्लाहकार हुनुहुन्छ उहाँ किरात राई याका बेलायतको अध्यक्ष मेजर रिटायर श्री योगेश राईज्यू उहाँलाई पनि यस विषयमा आएर खादा अर्पण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु उहाँ हुनुहुन्छ सल्लाहकार मेजर रिटायर योगेश राईज्यू म यहाँहरूप्रति फेरि पनि आग्रह गर्न चाहे हाम्रो खोटाङ सिया समाजको सल्लाहकार किरात राईका बेलायतको अध्यक्ष मेजर रिटायर योगेश राईज्यूलाई जोरजार तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद यहाँहरूलाई त्यस्तै गरी यस संस्थाको सल्लाहकार हुनुहुन्छ मेजर रिटायर मनोज महराज्यू उहाँलाई पनि यस क्षेत्रमा आएर खादा अर्पण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु मनोज महराज्यू उहाँ आउनु भएको छैन क्या हजुर उहाँ पनि सायद आउनु भएको छैन जस्तो लाग्यो मलाई
त्यस्तै गरी हाम्रो अर्को जना सल्लाहकार हुनुहुन्छ श्री रामप्रसाद घिमिरे ज्यू उहाँलाई पनि यस चित्रमा आएर खादा अर्पण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु श्री रामप्रसाद घिमिरे ज्यू उहाँ पनि आउनु भएन जस्तो लाग्यो मलाई त्यस्तै गरी हाम्रो अर्को जना सल्लाहकार हुनुहुन्छ श्री धनराय ज्यू उहाँ सुनियनवासी हुनुहुन्छ उहाँलाई पनि यस चित्रमा आएर खादा अर्पण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु श्री धन राई ज्यू उहाँ हुनुहुन्छ खोटाङसिया समाज बेलायतको सल्लाहकार श्री धन राई ज्यू उहाँलाई फेरि पनि जोरजोर तालीले स्वागत गर्दिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु त्यस्तै गरी खोटाङसिया समाज बेलायतको सल्लाहकार हुनुहुन्छ मेजर रिटायर श्री दिल कुमार राई ज्यू उहाँलाई पनि यस चिजमा आएर खादा अर्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु मेजर रिटायर दिल कुमार राई ज्यू रोजिना प्रधान भन्छ नि हजुर तल हजुर हजुर उहाँ हुनुहुन्छ खोटाङसिया समाज बेलायतको सल्लाहकार मेजर रिटायर दिल कुमार राई ज्यू उहाँलाई पनि फेरि जोरजोर तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु त्यस्तै गरी खोटाङसिया समाज बेलायतका सल्लाहकारजी हुनुहुन्छ उहाँ एनआरएनए युकेको उपाध्यक्ष पूर्व उपाध्यक्ष हुनुहुन्छ श्री रोजिना प्रधानज्यू उहाँलाई पनि यस चिजमा आएर खादा अर्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु उहाँ हुनुहुन्छ रोजिना प्रधान राईज्यू उहाँलाई फेरि पनि जोरजोर तालीले स्वागत गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु त्यस्तै गरी खोटाङसिया समाजको बेलायतको पूर्व अध्यक्ष हुनुहुन्छ रत्न राई बुद्धेपालीज्यू यहाँलाई पनि यस चिजमा आएर खादा अर्पण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु उहाँ पूर्व अध्यक्ष श्री रत्न राई बुद्धेपालीज्यू हुनुहुन्छ उहाँलाई खादा लगाएर सम्मान गरिदिनुको लागि यस समारोहका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु फेरि पनि हाम्रो पूर्व अध्यक्ष सल्लाहकार रत्न राई बुद्धेपालीज्यूलाई जोरजोर तालीले स्वागत गरिदिनुको लागि यहाँहरूप्रति म हार्दिक अनुरोध गर्न चाहे त्यस्तै गरी हाम्रो अर्कोजना सल्लाहकारज्यू हुनुहुन्छ श्री दशरथ थुलुङज्यू उहाँलाई पनि यस चिजमा आएर खादा अर्पण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु दशरथ थुलुङज्यू आउनु भएको छ श्री दशरथ थुलुङज्यू उहाँ यस संस्थाको सल्लाहकारज्यू हुनुहुन्छ हामीसँग एकजना हाम्रो अघि मैले नाम पुकारेको थिएँ अतिथि हुनुहुन्छ उहाँ पेसाले गायिका हुनुहुन्छ चर्चित गायिका अस्मिता अधिकारीज्यू उहाँलाई पनि यस स्टेजमा आएर यस यहाँ आएर अतिथिको अतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु उहाँ नेपालबाट आउनुभएको सुनगाबा इन्टरटेन्मेन्टले स्पोन्सर गरेर उहाँ यस आजको हाम्रो समारोहमा साथ दिनुहुँदैछ यहाँहरूको जानकारीको लागि उहाँलाई खादा र ब्याज लगाइदिएर सम्मान गरिदिनुको लागि यस संस्थाको अध्यक्ष र उहाँको टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु आउनुभयो हजुर हुन्छ हजुर हजुर हुन्छ हजुर
यहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि हाम्रो आजको चर्चित गायिका ज्यूलाई जोरजोर तालीले स्वागत गर्दिनको लागि यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद यहाँलाई आज हाम्रो अर्को जना अतिथि भखरै उहाँको प्रस्थान भइसकेको छ आजको M25 को दुर्घटनाले गर्दाखेरि उहाँ अलिकति ढिलाइ हुनुभएको छ कि उहाँलाई मलाई कल पनि गर्नु भएको थियो उहाँ हुनुहुन्छ तेह्रथुम समाज बेलायतका अध्यक्ष श्री मोहन सेनेङबाज्यू उहाँलाई पनि यस सिजनमा आएर अतिथिको अतिथिता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु उहाँ हुनुहुन्छ हाम्रो नेबरहुड जिल्लावासी श्री मोहन सेनेङबाज्यू तेह्रथुम समाज बेलायतका अध्यक्ष श्री मोहन सेनेङबाज्यूलाई यहाँहरूले जोरजोर तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरूलाई धन्यवाद हजुर त्यस्तै गरी हाम्रो सल्लाहकारहरूको अन्तिम नाम मलाई पुकार्न त्यति मलाई सहज भएको छैन उहाँ हामीसँग हुनुहुन्थ्यो तर आज हुनुहुन्न म उहाँलाई नाम पुकार्नेछु र अघि पनि मैले भनिसकेको छु यहाँलाई आजको मोमेन्ट हामी धेरै दुखित छौँ उहाँ हुनुहुन्छ मास्टर राष्ट्र राई उहाँहरूलाई म थोरै म सम्झाउन मात्र चाहन्छु र हामी उहाँकै लागि अहिले केही दिन पछाडि मन धारण गर्नेछौँ म यहाँलाई जानकारी मात्र दिन चाहे यति भन्दै आजको हाम्रो आसनको कार्यक्रम यहाँ अन्त्य छ र केही एकजना हाम्रो कलाकारहरू छुट्नु भएको छ उहाँ र पाहुनाहरू छुट्नु भएको छ सायद उहाँहरू अन्धमै हुनुहुन्छ होला म केही सम्झेको नामहरू म पुगार्न जान चाहन्छु नेपालबाट आउनुहुने युवा गायक निश्चल राईज्यू उहाँ आइसक्नु भएको छ भने यो सिजनमा आएर अतिथिको अतिथि ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु श्री निश्चल राईज्यू अब ओ दाजु हाम्रो को लागि के अरे नेसनल एन्थमको लागि उहाँ रेडी हुन्छ यसो भनिराख्नुहोस् न हाम्रो अब हजुर अब यति नै होला गरेर अब नेसनल एन्थमको लागि सुरु गर्नु पऱ्यो पहिला गीत प्रचार गर्नु पऱ्यो मलाई तल गएर बस्नु भन्नुहुन्छ कि मै बसिरहेको के भयो हजुर म तलै म भन्छु के अरे हजुर यहाँहरूलाई आजको हाम्रो आसन कार्यक्रम यहीँ आएर अन्त्य भएको म जानकारी दिन चाहन्छु म जानकारी दिन चाहन्छु र हाम्रो अध्यक्षज्यूलाई खाडा अर्पण गरिदिएर हाम्रो आजको अतिथिज्यूहरूलाई गर्नुभएर सम्मान गर्नुभएकोमा उहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्दै अध्यक्षज्यूलाई तल गएर सभापतित्वको चेयरमा सभापतित्व ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु हजुर अब तपाईँहरू म साथसाथै उहाँको टिमलाई पनि तल गएर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु खामा